2 पुत्र भएका छन्। प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 17। नाटक रूपान्तर जितेन्द्र महत विलासी। पश्यन्त्यं योगिनो। हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गर्यो र के वरदान पाएर इन्द्रको अमरावती लियो अनि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे। यो सब वृत्तान्त आज्ञा होस् कुमार। हे अगस्त्य मुनि, त्यो वृत्तान्त पनि सुनाउँछु, एक चित्त गरी सुन्नुहोस्। कश्यप ऋषिको छोरो तारकासुर हो। तारकासुर दैत्यलाई दुग्ध प्रवास नाउँको तीर्थमा स्नान गर्न जाँदा त्यहाँ पेची मुनिले तपस्या गरिरहेको देखि उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै इच्छा लाग्यो। कसरी तपस्या गर्नुपर्दछ? कसको तपस्या गर्नुपर्दछ? कहाँ बसेर तपस्या गर्नुपर्दछ? मलाई बताउनुहोस् मुनीश्वर। हे तारकासुर, तँलाई त्यस्तो तपस्या गर्न मन लागेको भए दुग्ध प्रवास तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गएर ब्रह्माजीको तपस्या गर, फल मिल्छ। हुन्छ मुनीश्वर, म त्यही गएर ब्रह्माजीको तपस्या गर्दछु मुनीश्वर। म ब्रह्माजीको तपस्या गर्छु। ब्रह्माय नमः। ओम ब्रह्माय नमः। ओम ब्रह्माय नमः। ओम ब्रह्माय नमः। ओम ब्रह्माय नमः। हे अगस्त्य मुनि, इस प्रकार तारकासुरले ठूलो कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ओम ब्रह्माय नमः। ओम ब्रह्माय नमः। ओम ब्रह्माय नमः। हे तारकासुर, आँखा खोल, आँखा खोल तारकासुर। हे प्रभु, हे ब्रह्मा, हे जगतका सृष्टिकर्ता, मेरो अभाग्य प्रभु, म सफल भए। हे भगवान, मेरो साष्टाङ्ग प्रणाम स्वीकार गर्नुहोस् प्रभु, स्वीकार गर्नुहोस् प्रभु। हे तारकासुर, तिम्रो तपस्यादेखि म साह्रै खुसी भए। भन, के वर माग्छौ? माग तारकासुर। हे ईश्वर, तपाई मसँग प्रसन्न हुनुभएको भए मलाई यस्तो वरदान पाऊ प्रभु। तपाईले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकुन् प्रभु। फेरि जसले मेरो शिर भुइँमा गिराउला त्यो पनि शिर फुटेर मरोस् अनि सबै देवताहरूलाई म जित्न सकूं प्रभु। तथास्तु तारकासुर। ल्याऊ, तिमीलाई यो ब्रह्मास्त्र पनि म प्रदान गर्छु। ल्याऊ, ल्याऊ तारकासुर। धन्य प्रभु, म धन्य भए प्रभु। प्रभुको जय होस्, ब्रह्माको जय होस्,
जय होस् भगवान, जय जय होस्। दानवो, थाहा छ तिमीहरूलाई। अब मलाई ब्रह्माको सृष्टिको 5 वर्ष नागेको प्राणी कसैले पनि मार्न सक्दैन। त्यसैले हे वीर दानव हो, देवताको राजा बनाउँदो त्यो इन्द्र अमरावतीमा अप्सराहरूको नृत्यमा रमाएर आनन्दले स्त्री लम्पट भएको छ। यो स्त्री लम्पट भएको छ। दानव हो, आओ जाओ, इन्द्रको त्यो अमरावती जितौं। इन्द्रले भोगेको त्यो सुख चैन हामी भोगौं। देवराज इंद्र को जय हो, देवराज इंद्र को जय हो, देवराज इंद्र को जय हो। हे देवताहरू हो, सुन, हामीसँग लडाई गरेर अमरावती हत्याउने सुरले तारकासुर दैत्य आइरहेछ, हामीलाई आपतमा पार्न लागिरहेछ। हामी सम्पूर्ण देवताहरू मिलेर दानवहरूलाई सखा पारौं। महाराज, देवराज सखा पारौं। हे लाची इन्द्र, हाम्रा सेनासँग लडाई गर्ने आँट राखेर आइस। अब तिमीहरू सारा देवताहरू मेरा सेनाका हतियारमा फस्ने भयो। अब समय बाँकी छ, सोच, बुद्धि भए हतियार फालेर मेरा शरणमा आओ। हे पापिष्ट तारकासुर, बलियो छु भन्ने घमण्ड नराख। ताकत छ भने आइज लड्न। आइज आक्रमण, आइज। दानवो, न डरो, देवताका सेनालाई सखा पारो, काटो, मारो। देवता हो, जाइ लाग्नुहोस्, हिम्मतका साथ अघि बढ्नुहोस्। हो, केही डर मान्नु पर्दैन। हो, काटौं, मारौं, दानवहरूलाई सखा पारौं। आक्रमण! सेना हो, अगाडि बढो, मारो। देवता हो, मारो। शुक्राचार्य गुरुको जय होस्। तारकासुर, यति हतासिएर किन? के बित्न पर्यो कि के हो? गुरुदेव,
गुरुदेव, म संकटमा परेको छु गुरुदेव। देवताहरूले हाम्रो सेना र दैत्यलाई नाश गरिदिए प्रभु। तपाईले उद्धार गर्नु पर्यो गुरुदेव, उद्धार गर्नु पर्यो। केही छैन, धन्दा नमान तारकासुर। म गएर सञ्जीवनी विद्या पढेर पानी छरिदिन्छु। हुन्छ गुरुदेव। सबै मरेका दैत्य सेनाहरू बाँच्नेछन्, धन्दा नमान। जय होस् गुरुदेव। गुरु बृहस्पतिको जय होस्। देवराज बृहस्पतिको जय होस्। के काम पर्यो र यसरी हत्तासिँदै आउनु भएको? हे गुरुदेव, हाम्रो र तारकासुरको सेनामा भयानक लडाई हुँदा पहिला त हामीले दानवहरूलाई सिद्ध्यायौं गुरुवर। तर शुक्राचार्य आएर जति दानव मरे पनि शुक्राचार्यले बचाउन थाले। हामी तपाईको शरणमा छौं। हे देवराज, हे महाराज इन्द्र, यो लडाईँमा तपाईको जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठूलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई वरदान दिनुभएको छ। हे गुरुदेव, उसो भए हामी तारकासुरलाई जित्न सक्दैनौ? सक्नुहुन्न महाराज। ब्रह्माजीबाट तारकासुरले पाएको वरदान अनुसार ब्रह्माको सृष्टिको 5 वर्ष नागेका प्राणी कसैले पनि तारकासुरलाई मार्न सक्दैन। अब के उपाय होला त गुरुदेव? कसो गर्ने होला? अब एउटै उपाय छ, तपाई श्री महादेवका शरणमा जानुहोस्। जो आज्ञा गुरुदेव, हामी त्यही जान्छौं। हे कुमार, त्यसपछि के भयो? वृत्तान्त आज्ञा भए यो कान, शरीर, मन पवित्र हुने थिए। आज्ञा होस् कुमार। हे अगस्त्य मुनि, गुरु बृहस्पतिले त्यति भनेपछि इन्द्र लगायत सबै देवताहरू भागी मर्त्य मण्डल नेपालको मृगस्थलीमा आई लुकिरहेका थिए। देवताहरू भागेर गएपछि तारकासुरले स्वर्ग, मर्त्य, पाताल यति नै लोकको रजाई गरी ठूलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यहाँ पछि तारकासुरले दुःख दिएको इन्द्रले 33 कोटी देवतासँग भन्न थाले, हे देवताहरू हो, सुन्नुहोस्। पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै भयो। अब त्यसको संहार गरी अमरावती फर्काऊ। हे महाराज, तारकासुरलाई ब्रह्माले त्यस्तो वरदान दिनुभएको छ जसलाई 5 वर्ष नागेका प्राणीले मार्नै सक्दैन। हामी कसरी फर्काउन सक्छौं अमरावती? हे देवताहरू हो, सुन्नुहोस्। श्री महादेवका गणेश र कुमार 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरको नाश गर्नेछन्। त्यसैले श्री महादेवसित बिन्ती गरौँ। हुन्छ प्रभु, हुन्छ, हामी त्यसै गरौँ। हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावतीले हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हामी देवताहरूको उद्धार गरिदिनुहोस् प्रभु। हे देवताहरू हो, तारकासुरलाई मैले मार्नु हुँदैन। मेरो पुत्र कुमारले मारिदेलान्। सबै देवता, यक्ष, गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ। म पनि आउँला। हुन्छ प्रभु, हामी त्यसै गर्नेछौँ। श्री महादेवको जय होस्, श्री महादेवको जय होस्, श्री महादेवको जय होस्। त्यसपछि सबै देवताहरू, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत र प्रमथगणलाई साथ लिई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइत गरे।
तर गणेशलाई भन्न बिर्से। गजब भयो, अचम्म भयो। साइड परेन, पिनाक धनुको ताँदो मुसाले काट्यो। मुसाले काट्यो। देवता हो, यो साइत नपरेको होइन। तिमीहरूले गणेशलाई भन्न बिर्स्यौ। गणेशलाई पनि साथै लैजाऊ। प्रभु, हामी त्यसै गर्छौँ। श्री गणेशको दुष्ट बालक, तैले मलाई के जित्लास? तेरो रात 4 कोस पर जा। पापिष्ट नरकासुर, तैले मेरो रथ खचेडेर 4 कोस पर पुर्याइस। पक, म पनि बाँकी राख्दिन। ला, तेरो रथ 4 योजन पर पुर्याइदिन्छु। दुष्ट बालक, तेरो यत्रो हिम्मत मेरो रथलाई यति टाढासम्म खसेड्न सक्ने? अब एकैछिन पख। दुष्ट बालक, देखिस यो खड्ग? मेरो हातको यो खड्ग अब तेरो काल आउँदैछ। धाक नलगा पापिष्ट, म पनि तेरो खड्गलाई टुक्रा टुक्रा पारेर तेरो शिर छेदन गर्छु। कुमार, अब त्यसले खड्ग छाड्छ। त्यसै बेला तिमीले चन्द्र बाण प्रहार गरेर त्यसको शिर छेदन गर। त्यसको शिर भुइँमा खस्न दिनु हुँदैन, त्यो म गएर समाउँछु। हजुरको कृपाले शत्रुको संहार गरी अमरावती लियो ईश्वर। अब आज्ञा भए अमरावती जाने थियौं प्रभु। हुन्छ, जाओ। हे इन्द्र, तिम्रो राज्य अकण्टक रहोस्। सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 17। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू मदन दास श्रेष्ठ, दीपक कोइराला, विनोद गिरी, पंच अकेला, संजय कार्की, श्रीराम पुडासैनी, गोपाल ग्यावाली, दीपक राज गिरी, घनश्याम खतिवड़ा, यदुनाथ शर्मा, सुरेश राज ग्यावाली, श्रीहरि थापा र रेमन श्रेष्ठ। रेकर्डिस्ट तथा ध्वनि सम्मिश्रण कृष्णराम मुल्मी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदन दास श्रेष्ठ।